चाहिँ फर्केको यो सिकारेको यो पार्कबाट चाहिँ हामी फर्किरहेछौँ। अब भने आफ्नै गाउँघरतिर जान लागिरहेको। अब चाहिँ हामी यो सिकारे ओह्रालो झर्दैछौँ भने अब यहाँदेखि लगभग मेरो घर चाहिँ तल देखिएको यो ठाउँमा हो। दबाईपानी यो किराँतचोक यो दबाईपानीको यो दबाईपानी पछाडिको रोड हो। पर देख्यो किराँतचोक भने यहाँ चाहिँ मेरो घर हो, तर निकै टाढा छ। अब मामा भान्जा हामी हिँड्दैछौँ। अब भने हामी फर्किरहेको अवस्था ल त हजुरहरू देख्न सक्नुहुन्छ। अब भने फन पार्कबाट हामी हिँड्दै यहाँ चाहिँ भर्खरै यो चियाको बिउहरू लिएर रोपिसक्नु भएको छ। एकदमै राम्रो छ। उहाँहरूलाई यहाँ यो चिया रोपेर हराभरा बनाउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।